यो चिन्ह हो एमालेको, हाम्रो बाको। भोट चाहिँ दिँदैन, तर यो 1 बिलियन पर्ने पानी जहाज, 5 लाखको 2वटा किडनी, एसएलसी पास नभए पनि यो पास भएको सर्टिफिकेट, यो अरबौं पर्ने भ्यू टावर र हल्का उखान टुक्का दिन चाहन्छु। यता तलको कसैलाई चिन्दैन। यो चिन्ह कंग्रेसको, हाम्रो थापाजीको। हाम्रो थापाजीलाई सबै थाहा छ, तर एउटा बाख्रो कता गयो भन्ने कुरो थाहा नै छैन। भोट चाहिँ दिँदैन, यो एउटा बाख्रा र पुरानो सभापति ज्यूको मुख फुटेको, श्रीमतीको मुख सुन्नेकोले यो 50 रुपियाँ पर्ने मलम दिन चाहन्छु। यो चिन्ह कम्युनिस्टको हो कि हो सायद, पुष्पाजीको। भोट त यो पार्टीलाई मरिगए पनि दिँदैन, तर यो 17,000 पर्ने हर्लिक्स, घिउको डब्बा, पार्लेजी बिस्कुट दिन चाहन्छु। पछि जेल जानुहुन्छ होला सायद, अहिले खाएर हेल्दी हुनु होला है। यता कसैलाई चिन्दैन। ओहो, मोबाइल चिन्ह ऋषिजीको, राम्रो काम गर्दै हुनुहुन्छ, तर भोट चाहिँ अहिले दिँदैन। तर यो आलु, धनिया, खुर्सानी दिन चाहन्छु। तरकारी बनाइहाल्नुस् त, जनता खान चाहन्छन्। ओहो, माटो चिन्ह पो आयो त, हर्कजीको। बोलेको बोले गर्नुहुन्छ यार, त्यही भएर भोट दिँदैन। तर यो 10 रुपियाँ पर्ने र 80 रुपियाँ पर्ने टेप दिन चाहन्छु, मुख टाल्नको लागि। आयो आयो केटा हो, घन्टी आयो, रवि र बालेनजीको। यो चोटिको भोट त घन्टीलाई नै हो। जय घन्टी।